नमस्ते, स्वागत है यहाँ यूनिक किचन में। आज हम यहाँ को लगी अंडा करी को रेसिपी लिएर आया छौं। यो खाना में एकदम मीठो होनी बना एकदम सजिलो हजुरहरुलाई कस्तो कतिको मिठो लाग्छ नि अंडा करी। अनि अब यसलाई बनाउन सुरु गरौ है त। हेर्नुस है त, भिडियो अन्तिम सम्म हेर्नुस है। हेर्नुस त, मैले बोइल गरेको अंडा छोडाएर बोक्रा छोडाएर लिएको छु। हामी चाहिँ यसलाई चाहिँ सानो सानो पुवाल पार्छौ किनकि मसलाहरु सबै छिर्नु पर्छ, राम्रोसँग पाक्नु पनि पर्छ। त्यसकारणले चाहिँ यसलाई हजुरहरुले काटा चम्चाले गर्नु भए पनि हुन्छ, चक्कुले काट्नु भए पनि हुन्छ अलिअलि। हेर्नुहोस् त, मैले यसको लागि प्याज काटेर रेडी गरेको छु, त्यसै गरी खुर्सानी र दालचिनी लिएको छु, त्यसै गरी मैले टमाटर अदुवा लसुनको पेस्ट, त्यसपछि धनियाँ लिएको छु। अब हामी यसलाई चाहिँ थोरै बेसार र खुर्सानीको धुलो राखेर चाहिँ हामी यसलाई चाहिँ हल्का मोल्छौँ बिस्तारै। हजुरहरूले त्यत्तिकै फ्राई गर्नुभए पनि हुन्छ, तर यसरी गर्दा चाहिँ कलर अलि राम्रो पनि आउँछ, त्यही भएर यसरी गरेको। अब हामी यसलाई फ्राई गर्न गइरहेका छौँ। हेर्नुहोस् त, हामीले ग्यासमा तेल पनि तताइसकेको छौँ। अब हामी अघिको अन्डालाई यसमा राख्छौँ, बिस्तारै राख्छौँ, यो उछिट्टिएर पोल्न पनि सक्छ, त्यही भएर बिस्तारै गरौँ है। यसलाई बिस्तारै चलाइदिउँ। अनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभयो त, सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला है, बेल आइकन पनि दबाइदिनु होला। हेर्नुहोस् त, हाम्रो अन्डा यस्तो भएछ, फ्राई भइसकेको छ। अब हामी यसलाई निकाल्छौँ। बिस्तारै निकालौँ। अब हामी यही तेलमा चाहिँ प्याजहरू फ्राई गर्छौँ। पहिला हामी खोर्सानी र दालचिनीलाई चाहिँ फ्राई गरौँ। दालचिनीले चाहिँ एकदम राम्रो टेस्ट आउँछ, त्यही भएर मैले राखेको। अब हाम्रो यसमा प्याज राख्ने बेला भइसकेको छ, हामी यसमा प्याज राख्छौँ। हामी प्याजलाई रातो नभइन्जेलसम्म भुट्छौँ। डरला ख्याल गर्नुहोस् है। हेर्नुहोस् त, हाम्रो प्याज यस्तो भइसकेको छ। हामी लसुन पनि यहीँ राखेर यसलाई एकैछिन चलाउँछौँ। अब हामी यसमा चाहिँ मसलाहरू राख्न गइरहेका छौँ, बेसार राखौँ। खोर्सानीको धुलो पनि राख्छौँ, जिरा धनियाँको पाउडर पनि राख्छौँ र एकैछिन यसलाई चलाउँछौँ। भिडियो कस्तो लाग्छ मलाई कमेन्ट बक्समा लेख्नुहोस् है। केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रो प्याज पनि रातो रातो भइसकेको छ। यसलाई धेरै नडराइकन अब हामी यसमा अघि काटेर राखेको टमाटर राख्न गइरहेका छौँ। हजुरहरूले चाहिँ टमाटरको प्युरी बनाएर हाल्न पनि सक्नुहुन्छ है, मैले चाहिँ मसिनो पारेर काटेर लिएको छु। अब हामी यसमा नुन राखिदिन्छौँ अनि फेरि चलाउँछौँ यसलाई। अब हामी टमाटरलाई पकाउँछौँ नपाकिन्जेलसम्मको लागि। हेर्नुहोस् त, यसलाई छोपेर पकाउँ। हेर मै त कस्तो भएछ, हेर्नुहोस् त यस्तो भएछ, टमाटर पाक्न लागेको छ। यसमा हामी थोरै पानी राखेर फेरि एकैछिन छोप्छौँ। मसला एकदम राम्रोसँग पाक्नुपर्छ, एकैछिन छोपौँ है यसलाई, एक दुई मिनट जति। अब हेरौँ है त कस्तो भएछ, हेर्नुहोस् त यस्तो भएछ। अब हामी चाहिँ हाम्रो ग्रेभी चाहिँ एकदम राम्रो बनाउनको लागि चाहिँ हामी चाहिँ यसमा थोरै आटा राख्छौँ, थोरै आटा। हजुरहरूले चाहिँ नि राख्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ।
ग्रेभी एकदम राम्रो हुन्छ यसले चाहिँ। अब हामी आटा राखेका छौँ, थोरै पानी राखेर फेरि यसलाई एकैछिन पकाउँछौँ 2-3 मिनट जति। हामीले गरम मसला पनि राखौँ है, थोरै धुलो। यसलाई छोपेर पकाउँ है। अब हेरौँ है त कस्तो भएछ, 2-3 मिनट पकाइसकेका छौँ। हेर्नुहोस् त यस्तो भएछ, एकदम राम्रो ग्रेभी बनेको छ। अब हामी यसमा अघि हामीले बोइल गरिराखेको अन्डा राख्छौँ। हेर्नुहोस् त कस्तो मिठो बास्ना आइरहेको छ। थोरै पानी राखेर एकैछिन पकाउँछौँ हामी यसलाई, 2-3 मिनट पकाउँछौँ। ग्यास चाहिँ मिडियम पार्नु होला है, छोपेर एकैछिन पकाउने। अब हेरौँ है त कस्तो भएछ, हाम्रो 2-3 मिनट भइसकेको छ। हेर्नुहोस् त, वाओ, यस्तो राम्रो भएछ, बास्ना पनि मिठो आएको छ। हाम्रो अब अघि काटेर राखेको धनिया हामी यसमै राखिदिन्छौँ, हरियो धनिया। यसलाई हामी हल्का चलाइदिउँ। हाम्रो अन्डा करी रेडी भइसकेको छ खानको लागि। हजुरहरूले पनि यस्तै गरी घरमा अन्डा करी बनाएर खान सक्नुहुनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। फेरि आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म जान्छु है। टेक केयर, बाई बाई, सी यू।